लमजुङको कुलोथा सोथार गाउँपालिका वडा नम्बर एक रापा सिंहकी देवी गुरुङले लमजुङ सदरमुकाम बेसीसारमा 7 वर्ष भट्टी सञ्चालन गर्नुभयो। पछिल्लो समय मदिरा बेकरी वितरणमा स्थानीय प्रशासनको कडाई र भट्टीमा हुने दुःखकै कारण पेसा परिवर्तन गर्न बाध्य हुनुभयो। सोच परिवर्तनसँगै सुरु भएको नयाँ स्वादको लाफिङ व्यवसायले अहिले आफूलाई निकै सन्तुष्टि मिलेको उहाँले बताउनु भएको छ। नानाजी त खाने चिजहरू त मासु भुरुवादेखिको पकाएर राख्यो, चाउमिन मोमो नि राख्यो, अब के अरे सबै राख्दाखेरि दुःख धेरै, मैला पुरी पनि हुने, कोही ध्याई रेसी खाएर लाएर हाला गर्ने, त्यो त के भन्ने खोरी त त्यो हेरेर अहिले चाहिँ धेरै सफा छ। विद्यार्थीहरू आउँछ, टपटुपु खान्छ, जान्छ। गुरुङको पसलमा अहिले मदिरा वा मदिरा जन्ने पदार्थ केही पनि छैन। सानो लगानीमा विगत 1 वर्षदेखि सुरु गरेको लाफिङ व्यवसायमा पछिल्लो समय धेरैको आकर्षण बढेको छ। दैनिक ग्राहकहरूको आगमन बढेसँगै व्यावसायिक सन्तुष्टि र घर खर्चको राम्रो जोहो भएको छ। काठमाडौँतिर गएर खाइराखेको मान्छेहरूले चाहिँ आएर चाहिँ खायो, अनि त्यो खाने बेलामा उनीहरूले नै फोटो खिच्ने अनि फेसबुकमा राखिदिँदाखेरि यो मेरो विज्ञापन त्यहाँबाट नै भयो। विशेष गरी चटपटे पानीपुरीमा रुचि राख्ने युवा युवतीहरू नयाँ स्वादको लाफिङमा आकर्षित भएका छन्। सफा, स्वस्थकर र नयाँ स्वादको परिकार भएकाले चटपट र पानीपुरीमा रुचि राख्नेहरू यो परिकारमा आकर्षित भएका हुन्। बौद्धमा गएर बेला बेलामा खान्थ्यो, तर त्यहाँको टेस्ट र यहाँको टेस्ट एकदम टोटल्ली फरक छ। अनि हामीले बनाएकै ठाउँमा आफूले हेरेर पनि खाँदा चाहिँ हाइजेनिक पनि छ, सफा अनि थोरै पैसामा अनि छिट्टै चटपटे स्वादको छ, अनि खानालाई पनि मजा आउँछ। लमजुङमा पहिलो पटक लाफिङ व्यवसाय सुरु भएको हो। गुरुङ परिवारले भट्टीको विकल्प खोज्दै काठमाडौँसम्म पुगेर तालिम लिई यो व्यवसाय सुरु गरेका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।